नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 17 गते शनिबार, माघ कृष्ण पक्षको द्वितीय तिथि, सन् 2021 जनवरी 30 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कर्मचारी र ठेकेदारको लापरवाहीका कारण केही दुर्गम जिल्लामा 1.5 वर्षदेखि चामल पुगेका ठाउँमा पनि कुहिएका चामल, पैसा तिरेर पनि सधैँ चामल नपाएको नागरिकको गुनासो। खाना पकाउने एलपी ग्यास उद्योगमा चरम लापरवाही, 60 मध्ये 46 उद्योगको मात्रै गुणस्तर चिन्ह। कक्षा 11 र 12 मा अब गणित विषय अनिवार्य, विद्यार्थीले गणित र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा मध्ये एउटा विषय रोज्न पाउने नेपाल संस्कृत विश्वविद्यालय व्यावसायिक बन्दै। हामीले वास्तु इन्जिनियरिङको कुरा ल्याएको छौँ। त्यो वास्तु इन्जिनियरसँगै हामी इन्जिनियरिङ पनि पढाउने हो, वास्तु पनि पढाउने हो र ज्योतिष पनि पढाउने हो। जापानमा एकै दिन झण्डै 100 उडान रद्द, तीव्र गतिको हावाहुरी र हिमपात मुख्य कारण। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटमा उपाधिका लागि आज एपीएफ र आर्मी क्लब खेल्दै। काया कैरनमा अब खबरको सिलसिला। अधिकांश नागरिकका साझा पीड़ा चामल नपाउने रहेको छ। हुम्लाको सर्केगाड गाउँपालिकाका धेरै जसो नागरिकले चामल पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीको उदासीनता तथा चामल ढुवानी गर्ने ठेकेदारको लापरवाहीका कारण कतिपय जिल्लामा 1.5 वर्षदेखि चामल नै पुगेको छैन। पुगेका ठाउँमा पनि कुहिएर खाने नमिले चामल छ। नागरिकले पैसा तिरेर पनि सधैँ चामल खान पाउँदैनन्। गुणस्तरीय चामल नपाउने नागरिकलाई ठेकेदारले मूल्यमा समेत ठग्ने गरेका छन्। खाद्य डिपो र बिक्री केन्द्रहरूमा खाद्यका कर्मचारीहरूले चामल बिक्री गर्नुपर्ने हो, तर कर्मचारी अभाव रहेको बहानामा कतिपय ठाउँमा खाद्यले ढुवानीको ठेका लिएको ठेकेदारलाई नै बिक्री गर्ने जिम्मा दिएका छन्। ठेकेदारले तोके भन्दा बढी मूल्यमा चामल बिक्री गर्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। बिक्री सक्न साथ ठेकेदार वा उनका कर्मचारी फर्किन्छन्। त्यसैले चामलको गुणस्तरबारे ग्रामीण क्षेत्रका नागरिकले गुनासो समेत गर्न पाउँदैनन्। हुम्लाको सर्केगाडमा रहेको बालुकुना बिक्री केन्द्रमा हिमाल निर्माण सेवा कम्पनीले सुर्खेतबाट मुगुको सोरुकोट हुँदै चामल ढुवानी गरेको थियो, तर त्यहाँ ढुवानी गरेको चामल कुहिएको भेटिएको छ। हुम्लाका खाद्य कम्पनीका 2वटा डिपो र 5वटा बिक्री केन्द्र छन्, तर कर्मचारी छैनन्। त्यसैले चामल ढुवानीको जिम्मा पाएका ठेकेदारले नै डिपो र केन्द्रबाट चामल बिक्री गरिरहेका छन्। स्थानीय बासिन्दाका अनुसार ठेकेदार कम्पनीले कुन दिन कुन बिक्री केन्द्रमा चामल आउँछ भनेर आसपासका बासिन्दालाई खबर गर्ने गरेका छन्। त्यही अनुसार स्थानीय बिक्री केन्द्रमा जम्मा हुन्छन्। ठेकेदारले नै पैसा लिँदै चामल बिक्री गर्ने गरेका छन्। चामल बिक्री गर्न साथ ठेकेदार फर्किन्छन्। त्यसैले चामलको गुणस्तरबारे स्थानीय बासिन्दाले गुनासो गर्न पाउँदैनन्। गुणस्तरीय चामल नपाउने नागरिकलाई ठेकेदारले मूल्यमा समेत ठग्ने गरेका छन्। तोके भन्दा बढी मूल्यमा चामल बिक्री हुने गरेको स्थानीय बासिन्दाले बताएका छन्। दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानी गर्न चालु आर्थिक वर्षमा मात्रै सरकारले 46 करोड़ रुपैयाँ बजेट छुट्याएको छ। गाडीबाट प्रति किलो 46 रुपैयाँ र जहाजबाट प्रति किलो 114 रुपैयाँसम्म ढुवानी खर्च तिरेर बिक्री केन्द्रहरूमा पुर्याइएको चामल कहिले कुहिएको भेटिन्छ, कहिले अमिलो हुन्छ। कर्णालीमा ढुवानी गर्न प्रति किलो 114 रुपैयाँसम्म सरकारी खर्च, तर नागरिकका झोलामा कुहिएको चामल शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सरकारले कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई प्रवेश सहज गराउने सरकारको तयारी रहेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयमा भएको कार्यक्रममा उहाँले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको बताउनुभयो। 72 घण्टाभित्र पीसीआर परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि पीसीआर रिपोर्ट नेगेटिभ भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न लागेको उहाँले बताउनुभयो। यसैबीच सरकारले बेलायत वा बेलायत हुँदै हुने हवाई उडानमाथि लगाएको प्रतिबन्ध हटाएको छ। बेलायतमा कोरोना भाइरसको नयाँ प्रकार देखिएपछि नेपाल सरकारले बेलायत तथा बेलायत हुँदै हुने उडानहरूमाथि प्रतिबन्ध लगाएको थियो। बेलायतमा रहेको नेपाली दूतावासले सूचना निकालेर बेलायत, आयरल्यान्ड र माल्टाबाट नेपाल भ्रमण गर्ने यात्रुले शर्त सहित उडान गर्न पाउने जानकारी गराएको हो।
अन्तत गणित विषयलाई कक्षा 11 र 12 को पाठ्यक्रममा अनिवार्य समूहमा राखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले गणितलाई अनिवार्य समूहमा राख्ने निर्णय गरेको हो। अब विद्यार्थीले गणित र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा मध्ये एउटा विषय रोज्न पाउनेछन्। बैठकले तेस्रो अनिवार्य विषयमा गणित लिन सक्ने व्यवस्था गरेको हो। परिषदको निर्णय अनुसार विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउनेछन्। 11 तथा 12 कक्षाका विद्यालयले तेस्रो अनिवार्य विषयका रूपमा गणित वा सामाजिक तथा जीवन उपयोगी मध्ये एउटा अध्यापन गराउनु पर्नेछ। यसअघि तेस्रो अनिवार्य विषयका रूपमा सामाजिक तथा जीवन उपयोगी विषय मात्रै रहेको थियो। यसअघि गणितलाई ऐच्छिक विषयमा राखिएपछि गणित अध्येताहरूले आन्दोलन थालेका थिए। नेपाल गणित समाजले सरकारको यो निर्णयलाई स्वागत गरेको छ। सरकारले सबै प्रकारका पूर्वाधार आयोजना निर्माण ठेक्काको म्याद 6 महिना थप गर्ने निर्णय गरेको छ। यससँगै सरकारले पछिल्लो 1 वर्षमा तेस्रो पटक म्याद थप गरेको हो। म्याद थप गर्ने कार्य बोलपत्र स्वीकृत गर्ने अधिकारीले गर्नेछ। म्याद थप गरे बापत सरकारलाई थप लागत नपर्ने र अरू कुनै दाबी गर्न नपाउने गरी करार अर्थात् सम्झौता गराई म्याद थप गरिनेछ। म्याद थप चाबीको खरिद सम्झौतामा सम्बन्धित पदाधिकारीले धेरैमा 6 महिना म्याद थपको स्वीकृति दिन सक्ने मन्त्री परिषदले माघ 11 गते गरेको निर्णयमा उल्लेख छ। यसअघि गएको असार 29 गते मात्रै मन्त्री परिषदले लकडाउन अवधिमा सम्झौता भएका र म्याद समाप्त भएका हकमा 6 महिना मात्र म्याद थप गर्ने निर्णय गरेको थियो। तर निर्माण व्यवसायीले भने थप समय अपुग हुने र उक्त निर्णयबाट सबै निर्माण कामको म्याद थप नभएको जिकिर गरिएको सबै म्याद थप नगरिएको जिकिर गरेका थिए। त्यसअघि पुस 14 गते 2076 सालमा सार्वजनिक खरिद नियमावलीमा भएको 9औं संशोधनको व्यवस्थाले लामो समयदेखि म्याद थप हुन नसकेका रुग्ण आयोजनाको 14 फागुन 2076 देखि कार्यान्वयन हुने गरी 1 वर्षका लागि म्याद थप गर्ने नीतिगत व्यवस्था गरिएको थियो। त्यसअनुसार 13 फागुन 2077 सम्म म्याद थप गरिएको छ। म्याद थप भए तापनि 11 चैत 2076 देखि लकडाउनका कारण काम हुन नसकेकाले पुनः म्याद थप गर्नुपर्ने व्यवसायीको दाबी छ। अहिले देशभर 5000 भन्दा धेरै साना ठूला आयोजना सञ्चालनमा रहेका अनुमान छ। कोभिडका कारण पछिल्ला 8 महिनादेखि अधिकांश आयोजना निष्क्रिय रहेका र सरकारले गएको वर्ष 14 फागुनदेखि कार्यान्वयन हुने गरी सार्वजनिक खरिद नियमावलीको 9औं संशोधनले दिएको 1 वर्षे म्याद थपमा कुनै काम गर्न नपाएका कारण म्याद थपको विकल्प नभएको व्यवसायीले बताउँदै आएका छन्। कोरोना संक्रमणका कारणले लकडाउनको अवधिमा आयोजना निर्माणका काम हुन नसकेको समयावधिलाई सार्वजनिक खरिद ऐनले महामारीको विषम परिस्थिति परिभाषित गरेको निर्माण व्यवसायीले दाबी गर्दै आएका थिए। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा नेपाल संस्कृत विश्वविद्यालयलाई व्यावसायिक बनाउन भइरहेको तयारी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कर्मचारी र ठेकेदारको लापरवाहीका कारण केही दुर्गम जिल्लामा 1.5 वर्षदेखि चामल पुगेन, पैसा तिरेर पनि सधैँ चामल नपाएको नागरिकको गुनासो, कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सजिलै प्रवेश दिने सरकारको तयारी, कक्षा 11 र 12 मा अब गणित विषय अनिवार्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। खाना पकाउने एलपी ग्यासमा चरम लापरवाही हुने गरेको पाइएको छ। उद्योग सञ्चालन गर्दा अपनाउनु पर्ने मापदण्ड उद्योगीहरूले पालना नगरेको गुणस्तर तथा नापतोल विभागले जनाएको छ। उद्योगहरूमा पटक पटक गरेको अनुगमनमा कैफियत समेत भेटिने गरेको विभागले जनाएको छ। ग्यास उद्योगीहरूले एनएस चिन्ह पनि समयमै लिएका छैनन्। अनुगमनका क्रममा चिन्ह लिएका उद्योगले समेत मापदण्ड पालना गरेको देखिएन। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले भन्नुभयो, बोटलिङ प्लान्टका लागि नेपाल गुणस्तर चिन्ह ऐन 2037 अनुसार उद्योगहरूले नेपाल गुणस्तर चिन्ह लिनुपर्छ। यसका लागि विभागले 2073 कार्तिक 29 गते राजपत्रमा सूचना प्रकाशन गरेको थियो। सूचना अनुसार ग्यास उद्योगले अपनाउनु पर्ने मापदण्ड 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने थियो। तर 4 वर्ष बित्दा 60 उद्योग मध्ये 46 वटाले मात्रै एनएस चिन्ह लिएका छन्। एनएस चिन्ह लिएर कारोबार गरिरहेका केही उद्योगमा समेत कैफियत भेटिएको पुडासैनीले बताउनुभयो। एनएस लिएका उद्योगले समेत मापदण्ड पालना गरेनन्। ग्यास भरेका सिलिन्डर पनि गुणस्तर अनुसार भेटिएनन् शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ।
ज्ञान विज्ञानको केन्द्रबिन्दु र खोज अनुसन्धानको केन्द्रका रूपमा विश्वविद्यालय रहनुपर्छ भन्ने सिद्धान्त अनुसार 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना भयो। यसले लामो समयसम्म संस्कृत भाषालाई प्रमुख धार बनाएर अघि बढ्यो। अहिले नेपाल संस्कृत विश्वविद्यालयले विश्वविद्यालयलाई थप व्यावसायिक बनाउन काम शुरू गरेको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। अभिरुचि चाहिँ हामीले जागृत गराउन नसकेको पो हो कि भन्ने पनि लागिरहेको अवस्थामा अब हामीले यो ढङ्गले गयौँ भने अब त्यो पुरानो कुरालाई पनि हामी जोड्न सक्छौँ र नयाँ कुरा पनि दिन सक्छौँ, ज्ञान पनि दिन सक्छौँ, सिप पनि दिन सक्छौँ, आर्जन गराउन सक्छौँ। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने पहिले संस्कृत पढ्नेहरू धेरै थिए, संस्कृत विद्यालयहरू पनि धेरै थिए, तर अहिले विद्यार्थी घट्दै गएर यसलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आयो। यसैलाई मनन गर्दै नेपाल संस्कृत विश्वविद्यालयले आफूलाई व्यावसायिक बनाउन थालेको छ। वैदिक संस्कृतका विभिन्न विधामा अध्यापन हुँदै आएको संस्कृत विश्वविद्यालयले इन्जिनियरिङ, कृषि, जीवन व्यवस्थापन, योग, चिकित्सा लगायतका विषय पनि पढाउने भएको छ। नेपाल संस्कृत विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारी, हामीले वास्तु इन्जिनियरिङको कुरा ल्याएको छौँ। त्यो वास्तु इन्जिनियर सँगै हामी इन्जिनियरिङ पनि पढाउने हो, वास्तु पनि पढाउने हो र ज्योतिष पनि पढाउने हो। वास्तु इन्जिनियरिङमा इन्जिनियरिङ, वास्तु र ज्योतिष पनि पढाउँदा तीनवटै कोणका विद्यार्थीहरू तयार हुने र त्यसको अन्तर्राष्ट्रिय बजारमा व्यापक माग हुने विश्वविद्यालयको विश्वास छ। वास्तु इन्जिनियरिङ सँगै वैदिक कृषिलाई आधुनिक कृषिसँग जोड्ने गरी पनि पाठ्यक्रम तयार भइरहेको विश्वविद्यालयले जनाएको छ। महर्षि युनिभर्सिटी अमेरिकासँग र चितवनको रामपुर कृषि क्याम्पससँग समन्वय गरेर तयार पारिएको प्राचीन वैदिक ग्रन्थ वेदमा रहेका विषयवस्तुहरूलाई आधुनिक कृषिसँग जोडेर लैजाने उद्देश्यका साथ तयार गरिएको वैदिक कृषिमा कस्तो पढाइ हुन्छ त? फेरि नेपाल संस्कृत विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारी, विद्यार्थीलाई संस्कृत वाङ्मयको वेदभित्र लगेर कृषिका विषयमा कुन कुन कुरा लेखेर रहेछ त्यो उजागर गर्ने, खास गरी वैदिक कृषिको पाटोमा त्यो कुरालाई उजागर गर्न खोजिएको छ। संस्कृत विश्वविद्यालयले नेपालमा पहिलो पटक संकाय नै बनाएर योग तथा प्राकृतिक चिकित्साको पढाइ सुरु गर्ने प्रक्रिया पनि थालेको छ। दक्ष जनशक्ति उत्पादनका लागि पढाइसँगै पढ्ने विद्यार्थीहरूको अभ्यासका लागि दाङमा 200 शय्याको एकीकृत अस्पताल बनाउने प्रक्रिया रहेको छ भन्नुहुन्छ विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने। पठन पाठन भइरहेको छ। हामीले बी फार्मेसीको कुरा पनि गरिरहेका छौँ, हामी योग तथा प्राकृतिक चिकित्साको पनि कुरा गरिरहेका छौँ। 200 शय्यासम्मको एकीकृत अस्पताल, त्यसमा एलोपेथी पनि हुन्छ, त्यहाँ नेचुरोपेथी पनि हुन्छ, आयुर्वेदिक पनि हुन्छ, युनानी पद्धति, चिकित्सा पद्धति 3-4वटा विधालाई अगाडि बढाउने हिसाबले एकीकृत अस्पतालको कन्सेप्ट अगाडि बढाउँ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छ महाबीले समसामयिक विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। चिनी उद्योगमा उखु अभाव भएको खबर उज्यालोमा पढेर र सुनेर जगत खत्री लेख्नुहुन्छ, किसान बिना उद्योग अधुरो रहेछ अनि उद्योगीलाई उद्योगपति बनाउन पनि उनीहरूकै भूमिका रहेछ। किसान ठग्ने कतिपय उद्योगीले आज किसानलाई सम्झँदै होलान्। यसै विषयमा विपुल थापा लेख्नुहुन्छ, उखु किसानलाई पैसा नतिर्ने, अहिले उखुको अभाव भयो भन्ने, उखु अभावले घाटामा गएको भन्दै ऋण मिनाहा र क्षतिपूर्ति माग गरेर उद्योगीले आन्दोलन गर्ने दिन आउन बेर छैन। किसानको भोटले सरकार बन्यो, सरकारले पनि किसानको पीर मर्का बुझेन। किसानको एउटा समस्याले अन्य धेरै पक्षमा समस्या निम्त्याउँछ भन्ने सबैले बुझ्न जरुरी छ। यस्तै प्रयास परदेशी नाम गरेका साथीको प्रतिक्रिया छ, उखु दिएपछि पैसा उठाउन काठमाडौँमा आन्दोलन गर्न जानुपर्ने अनि उद्योगीलाई उखु कसले दिन्छ त? अनि फरक प्रसंगमा वैदेशिक रोजगारी बारे रामजी शर्मा गुनासो गर्नुहुन्छ, विदेश आएर आफ्नो पसिना बगाउने व्यक्ति भन्दा नेपालमा बसेका सानो तिनो जस्तो सुकै काम गरेका व्यक्ति बढी सुखी र खुशी छन् कि जस्तो लाग्छ। विदेशीको पीड़ा कसलाई के थाहा? विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 55566 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयमा भीड़ नभएको दिन हुँदैन। यसको नजिकै रहेको नेपाल पानी जहाज कार्यालय भने प्राय सुनसान देखिन्छ। दरबन्दी भन्दा कम कर्मचारी छन्, उनीहरू पनि प्राय कार्यालयमा भेटिँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका महत्वाकांक्षी योजना मध्येको यो कार्यालयको 2075 सालको फागुन 2 मा भव्य कार्यक्रमका साथ उद्घाटन भयो। अहिले चहल पहल विहीन छ। 16 जनाको दरबन्दीमा 10 जना कर्मचारी छन्। कार्यालयले चाहिने कर्मचारी अरू मन्त्रालय विभागबाट सरसापटली चलाएको छ। पानी जहाज सञ्चालन, अध्ययन र नियमन गर्न कार्यालय स्थापना भएको हो, तर कार्यालय खोल्न हतारिएको सरकारले पानी जहाज सञ्चालन सम्बन्धी कानून अझै ल्याएको छैन। टिनको छानो, खरको पाली, 2 तले कच्ची घर, घरको पूर्वपट्टि बाख्रा कुखुरा राख्ने खोर, सानो टुक्रा जमिन, पश्चिमपट्टि सानो आँगन, आँगनको कुनातिर मोटो दाउराको किलो। यस्तो दृश्य देख्न पाइन्छ बागलुङको निसीखोला गाउँपालिका 7 पूर्णिकोटका सुमित खत्रीको घरमा। घरको आँगनमा बलियोसँग गाडेको किलो पशु चौपाए बाँध्नलाई नभई सुमित खत्रीले आफ्नै छोरी 11 वर्षकी नुमानी खत्रीलाई बाँध्न बनाउनु भएको हो। शारीरिक तथा मानसिक रूपमा अपाङ्ग नुमानीलाई हरेक दिन त्यही किलोमा डोरीले बाँधेर राखिन्छ। बहुअपाङ्गता भएकी नुमानी आफै सम्हालेर हिँड्न नसक्ने, जथाभावी हिँड्ने र सहारा दिन परिवारका सदस्यलाई कठिन हुने भएपछि बाँधेर नियन्त्रण गर्न थालिएको नुमानीकी आमा बोमा खत्रीको भनाइ छ। जन्मेको 2 वर्षसम्म हिँडुल नगरेपछि अभिभावकले नुमानीका शरीरमा समस्या भएको पत्तो पाए। त्यस लगत्तै गुल्मीको अस्पतालमा लगेर नियमित आइरन लगायतका औषधि चलाएपछि ढाडको हड्डी त जोडियो, तर उहाँ पूर्ण रूपमा निको हुन सक्नु भएन। नुमानीको खुट्टा बाङ्गो छन्। हिँड्न पर्दा हातखुट्टाले घिस्रेर मात्रै भित्र बाहिर गर्नुपर्ने बाध्यता छ। नुमानी बोल्न समेत सक्नुहुन्न। नुमानी मानसिक रूपमा पनि सुस्त मनस्थिति भएको बुबा सुमितको भनाइ छ। छोरीलाई ठूलो अस्पताल लगेर उपचार गर्न सकिएन, उहाँले गुनासो गर्नुभएको छ। विदेशीले उपचार गर्न लैजाने तर फिर्ता नदिने बताएपछि डरले पनि छोरी दिन सकेनौ। नुमानीले आफ्नो दिशापिसा समेत गर्न नसक्ने उहाँकी आमा बोमी खत्रीको भनाइ छ। अपाङ्गताको पिङ, छोरीको ढाडमा डोरी, आमाको मुटुमा गाँठो शीर्षक दिएर यो खबर गोरखापत्र दैनिकले छापेको छ। भुक्तानी सेवा प्रदायक बीच क्विन रेस्पोन्स क्यूआर कोडको अन्तर्आबद्धता गराउन नेपाल राष्ट्र बैंकले नियम बनाउन शुरू गरेको छ। एक सेवा प्रदायकको क्यूआर कोड मार्फत अर्को सेवा प्रदायकका ग्राहकले भुक्तानी गर्न नमिल्ने समस्या अन्त्य गर्न राष्ट्र बैंकले नियम बनाउन थालेको हो। क्यूआर कोडमा अन्तर्आबद्धता गराउन राष्ट्र बैंकले क्यूआर कोडको मापदण्डको मस्यौदा सार्वजनिक गरेको छ। राष्ट्र बैंकले यो मापदण्डमा माघ 30 सम्म सुझाव दिन समय दिँदै मस्यौदा सार्वजनिक गरेको हो। भुक्तानी सेवा प्रदायक बीच क्यूआर कोडको अन्तर्आबद्धता कायम गर्न मापदण्ड तयार पार्न लागि राष्ट्र बैंकका भुक्तानी विभागका कार्यकारी निर्देशक भुवन कणेलले बताउनुभयो। अब विदेशका खबर। जापानमा एकै दिनमा झण्डै 100 उडान रद्द भएका छन्। हावाहुरी र हिमपातका कारण उडान रद्द भएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। जापानका सबैभन्दा ठूला विमान सेवा प्रदायक कम्पनी मानिने अल निप्पन एयरवेज ANA ले 46 र जापान एयरलाइन्सले 34 वटा उडान रद्द गरेका छन्। हेकाइदो र उत्तरी हिन्सुबाट हुने धेरैजसो उडान रद्द भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। अब खेल खबर। प्रधानमन्त्रीको पुरुष राष्ट्रिय क्रिकेटको उपाधिका लागि आज सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल बिहान 9 बजे हुनेछ। एपीएफका कप्तान शरद भेषवाकरले फाइनलसम्म पुग्नु एपीएफका लागि ठूलो उपलब्धि भएको र फाइनल खेलमा पनि राम्रो प्रदर्शन गर्ने बताएका छन्। आर्मीका कप्तान विनोद भण्डारीले आवश्यक पर्दा सङ्कट टार्ने क्षमताका खेलाडी रहेकोले आजको उपाधि जित्न प्रयत्नशील रहने बताएका छन्। एपीएफले पहिलो सेमी फाइनलमा अर्का विभागीय टोली नेपाल पुलिसलाई हराएर फाइनलमा पुगेको हो भने त्रिभुवन आर्मीले बागमती प्रदेशलाई हराएर फाइनलमा पुगेको हो। अब केही खबर संक्षेपमा। विराटनगरको भन्सार कार्यालयमा कार्यरत नायब सुब्बा विजय गौतमले काठमाडौँमा रहेको केन्द्रीय तथ्याङ्क विभागमा सरुवा माग गर्दै 1 महिना अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिनुभयो। अनलाइन प्रणालीबाट सरुवाका लागि निवेदन दिएको 2 हप्तामै गौतमलाई मन्त्रालयबाट रोजेकी कार्यालयमा सरुवा भयो भनेर फोन आयो। गौतम जस्तै महोत्तरी जलेश्वरको हुल्ला कार्यालयबाट निजामती किताबखानामा सरुवाका लागि निवेदन दिनुभएका खरिदार सावित्र अधिकारीले पनि अनलाइनबाट निवेदन दिएको केही दिनमै मन्त्रालयले सरुवा भएको जानकारी दिएको थियो।
अनलाइनबाट सर्भर प्रणाली प्रभावकारी बन्दै गएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्गको सुरुवाती बिन्दु 5 थर स्थित चिवा भन्ज्याङ भारतको सिक्किमसँग सडक मार्फत जोडिएको छ। चिवा भन्ज्याङमा नेपालले 9 वर्ष अघि नै ट्र्याक खोलेको थियो। पछिल्लो समय संरक्षित क्षेत्रमा सुरक्षा चुनौती बढेसँगै यसको नियन्त्रणका लागि सरकारका विभिन्न निकायले सक्रियता बढाएका छन्। संकटापन्न वन्यजन्तु तथा वनस्पतिको संकटमा परेको अस्तित्व रक्षा गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, नेपाली सेना, नेपाल प्रहरी सहित 3वटै सुरक्षा निकाय सक्रिय बनाइएको छ। सरकारले गएको बिहिबार भारत र चीन सीमाका थप 16वटा नाका सञ्चालन गर्ने निर्णय गरे पनि शुक्रबार सबै नाकामा सर्वसाधारणले सहज आउजाउ गर्न पाएनन्। केही ठाउँमा गृह मन्त्रालयबाट जानकारी नआएको र केहीमा तयारी नपुगेकाले नाका सञ्चालन गर्न नसकिएको स्थानीय बासिन्दाले जनाएका छन्। काया कैरनमा अब उखानको पालो। मिठो खानेलाई रोगै रोग, नमिठो खानेलाई भोकै भोक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कर्मचारी र ठेकेदारको लापरवाहीका कारण केही दुर्गम जिल्लामा 1.5 वर्षदेखि चामल पुगेका ठाउँमा पनि कुहिएका चामल, पैसा तिरेर पनि सधैँ चामल नपाएको नागरिकको गुनासो। खाना पकाउने एलपी ग्यास उद्योगमा चरम लापरवाही, 60 मध्ये 46 उद्योगको मात्रै गुणस्तर चिन्ह। कक्षा 11 र 12 मा अब गणित विषय अनिवार्य। विद्यार्थीले गणित र सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा मध्ये एउटा विषय रोज्न पाउने नेपाल संस्कृत विश्वविद्यालय व्यावसायिक बन्दै। जापानमा एकै दिनमा झण्डै 100 उडान रद्द, तीव्र गतिको हावाहुरी र हिमपात मुख्य कारण। र प्रधानमन्त्री कप पुरुष क्रिकेटको उपाधिका लागि आज एपीएफ र आर्मी क्लब खेल्दै। अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। उनको अगाडि एउटा धारो छ। खुलेरहेको त्यो धारोबाट खलङलङ पानी बगिरहेको छ। धारोबाट लगातार पानी आइरहेपछि ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, संसद विघटन गर्दा धारो खुलाएन भन्छन्, त्यति बेला खोलेको धारो अझै खुलै छ त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सचिन्द्र गौतमसँगै हामी बिदा माग्छौं। काया कैरन चुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।